पुग्दाखेरि 12-13% मा हामी ऋणमा पुग्यौँ। त्यस पछाडि भूकम्पमा निकै ठुलो ऋण लिनु पऱ्यो बाहिरको, भनेपछि त्यस पछाडिको वर्षमा 1/4 जिडिपीकोमा हामीहरू पुग्यौँ। त्यसै अहिले बढ्दै बढ्दै मैले जुन ट्रेन्ड देखेँ, यो हाम्रो यो संसदको कार्य सुरु भएपछि साथै ठुलो खुलेर हामीहरू लिन थाल्यौँ, किन भन्दाखेरि निकै ठुलै विकास काम गर्न सक्छौँ भन्ने खालको आत्मविश्वास, असाध्यै बलियो सरकार बनाएको थियो जनताको म्यान्डेट लिएर त्यो सरकारले देख्दाखेरि, अनि त्यतिखेरको अर्थमन्त्रीसँग एउटा बहस के रह्यो भन्दाखेरि ऋण त लिने त जस्टिफाइड हुनु पऱ्यो, ऋण एउटा चिजको काम कहाँ लगाउने हो त्यो पैसा, उहाँले पनि भन्नुभयो ठिक छ एउटा बढी प्रतिफल दिने ठाउँमा लगाउने भनेको मलाई त्यसमा आपत्ति छैन। तर अर्को चिज के थियो भने हाम्रो मैले त्यतिखेर पनि भने ऋण कति लिने भन्दा पनि त्यो पेमेन्ट चाहिँ डेट र इन्ट्रेस्टको हेर्दाखेरि चाहिँ यो बढ्न थाल्यो है, यसले हुँदैन हामीलाई गाह्रो पर्छ, लिक्विडिटीमा भोलि समस्या पर्छ होला भने योपालि ठ्याक्कै देखाएर त मैले 45-90 इन्टरनल उसको ब्याज दिनुपर्ने अवस्था पुगेको छ। सरकारलाई सुविधा के छ भन्दाखेरि जिडिपीको सिरिज रिभाइज भयो, योपालि नयाँ बेस छ, झन्डै तपाईँ 48 अर्बको जिडिपी छ, 48 अर्बमा 1/3 भनेर मैले लेखेको नै मान्ने हो भने 16 त त्यसैले खोलिसक्यो, त्यसमा अप्ठ्यारो त्यहाँ पनि छैन। त्यसले गर्दाखेरि मैले एउटा 1/3 सट्टा कम्प्रोमाइज गर्न म तयार, हामी समिति तयार हुनुपर्छ भन्ने लाग्छ, तर एउटा डिसिप्लिन नबस्नु पऱ्यो। अघि मान्य वर्षवन पुनले भन्नुभयो जस्तो इन्टरनल बरोइङमा पनि, बिकज इन्टरनल बरोइङ मलाई चिन्ता के छ भन्दाखेरि झन्डै 850 क्युमुलेटिभ डेट छ आजको दिनमा, त्यसमा 256 त मैले थपेपछि 1100 हो, 1100 ब्याङ्कबाट सरकारलाई कर्जा जाँदाखेरि निजी क्षेत्र त कम्पिट गर्ने हो नि त।